त्यसमा सरकारले प्रधानमन्त्रीज्यूले कार्यकारिणी प्रमुखले संसदमाथि पटक पटक गर्नुभएको प्रहार त्यो संसदमाथि मात्र नभएर संविधानमाथिको प्रहार संविधानमाथिको मात्रै प्रहार नभइकन त्यो लोकतन्त्रमाथिकै प्रहार गर्नुभएको र लोकतन्त्र नै अहिले चाहिँ के छ भन्दाखेरि धरापमा परेको हुनाले लोकतान्त्रिक पक्षधर शक्तिहरू परिवर्तनका पक्षधर शक्तिहरू लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस गरिएको छ र राष्ट्रपतिले समेत 149 जनाले हस्ताक्षर गरेर माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नका लागि दिएको समर्थन र त्यो दाबीलाई उपेक्षा गरेर संसद भङ्ग गर्ने जुन कार्य भयो यो चाहिँ अत्यन्तै असंवैधानिक र गलत भएको छ र अब सर्वोच्च अदालतमा 146 जना प्रतिनिधि सभाका सदस्यहरू उभिएर सनाखत गरेर दिएको रिट र त्यो रिट अहिले चाहिँ के छ भने सर्वोच्चमा विचाराधीन रहेको छलफल क्रम सुरु भइसकेको अवस्थामा हामीलाई आशा छ सर्वोच्च अदालतले न्याय दिनेछन् र संविधान र लोकतन्त्रको रक्षा गर्नेछन् भन्ने कुरामा हाम्रो सबै पार्टी हामीहरू उपस्थित भएका छौँ विश्वस्त भएका छौँ। अब सभामुखले यस्तो परिस्थितिमा कसरी अगाडि बढ्ने दलहरूसँग कसरी सहकार्य गर्ने कस्तो भूमिका खेल्न सकिन्छ अहिलेको संविधानलाई हेर्दाखेरि दायराभित्र रहेर भन्ने कुराहरू कोही लागि राय सुझावको अपेक्षा उहाँले गर्नु अब के गर्ने त्यो भएन भने पछि फेरि हामी बस्छौँ अनि गर अनि तय गरौँला। अहिले हामीलाई विश्वास छ सर्वोच्चबाट न्याय नै हुन्छ होइन। अब चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् के हो भन्दाखेरि हामी लोकतन्त्रका रक्षाका लागि सङ्घर्ष गर्दै आएका पार्टी हौँ अनि ठुल्ठुला सङ्घर्षहरू जनआन्दोलन हो जनविद्रोहहरू सहविद्रोह गरेका पार्टीहरू छन् लोकतन्त्रलाई जोगाउनका लागि हामी चाहिँ के छ त भन्दाखेरि तयार छौँ सङ्घर्ष गर्न तयार छौँ तर हाम्रो आस्था अहिले चाहिँ सर्वोच्चमा छ सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो ठुलो आस्था भएकोले त्यहाँबाट न्याय पाइन्छ भन्ने कुरामा हामी विश्वास छ। अब अरू सबै कुरामै कहाँ फुट्यो सर होइन केही मान्छेले पार्टीको विधान उल्लङ्घन गरेको कारणबाट निष्कासित भएको छ जसपा अहिले एउटै पार्टी छ विधेयकलाई सरकारले संसदबाट पारित गराएर नागरिकताबाट वञ्चित रहेका नागरिकहरूलाई नेपाली नागरिकहरूलाई नागरिकता दिनुपर्दछ। आजको निचोड चाहिँ के हो भन्दाखेरि अब लोकतन्त्रलाई बचाउने हो। हस् धन्यवाद।